That's so anytime you turn. I'm going to check it for my. Yeah, I just didn't put it away. Just didn't put it away. Took out the chinai, or apple, but the Janma didn't go. They are not any invitation here. Just got the honey, I go to Ilya, me, the pinko party. वहां को जन्म 26 सितंबर सन 1900
Poitsaisma, Tsidongo, Sakya Dabarma, Tipati, Aton Sandramainama, Pailo, Baikudio, Zamitapani, Ami Sadaran, Manisaste, Nobaira, Vishes, Anoto Sakedra, Vivina Padarga, Chinya Parvati, Vivanubayo, Akil, Waha, Manjushingo, Autorunsa, Rapani, Manisguruma, Zaminubayo, उहाँको जन्मपछि तुरुन्तै आफ्नो ज्ञान बढाउन पुरानो परम्परा अनुसार दि अक्षर उहाँको जिब्रोमा जाँच गरिएको थियो र गहन अनुष्ठानहरू प्रदर्शन गरिएको थियो परम्परागत रूपमा धेरै संकेतहरू देखाउनु भयो उहाँ सबैभन्दा महत्त्वपूर्ण विशेषता मध्ये एक हुनुहुन्छ के हो भन्दा बाल्यकालदेखि नै सम्पूर्ण प्राणीलाई मैत्री करुणा हौसला माया दया सहयोग प्रभुति त्यस्तो कार्य देखि रहथ्यो र सँगसँगै प्रयास पालना अभ्यास पनि गर्नु हुनुहुन्थ्यो त्यसपछि परम्परा उहाँको सांस्कृतिक नाम आयुर्वेदले दिएको थियो परम्परालाई त्यसपछि उहाँको वास्तविक नाम नवम कुम्भतिजिन प्रवचनले सम्झ्यो दिएको दिनुभयो उहाँका लुबा बेचदरा नवकुण्ड हिजे हुनुहुन्छ त्यति बेला परम्परा चार वर्षको हुनुहुन्थ्यो उहाँले बेन्जर किल्लाको शान्तिपूर्ण र कोरपूर्ण पक्षहरूको प्रमुख दीक्षा र अन्य धेरै गहिरो शिक्षाहरू आफ्नो लुबाबाट प्राप्त गर्नुभयो परम्पराले आफ्नो आमा र लुबा दुवैलाई सानो छँदा घुमाउनु भयो त्यसपछि त्यस्तैले त्यति पासै क्यामेरामा टिजेन भइसकेको छ कोही लासा तहाँ कोही टुङ्गार टिजेनले अनि उनीहरू बेला अनि कोही सेवा टुङ्गाले के सेवासँग सेवादार नाम सुनिए अनि टुङ्गाले के सेवासँग सुनाइदिए नाम जो पासै क्यामेरासँग उयो फिने ཁྱི ཕྱད མམ Thank you.
Thank you.
मगजिन साथीले हेल्प गर्दैछ आफ्नो हात त केही छैन हो मैले खानाहरू देखाउन सक्छु दाल पनिर मिक्स भेज एमा दाजु आलु दाजु यो सामु दाजु त्यो मिक्सर छ भेराइटी त पुरा अलि मलाई मन मसरुम आम हो सब्जीले सोएन सोएन अरे न सो रे सो रे ल यतापट्टि पुरै भरिसक्यो अब हामी त यतापट्टि सबैजना आजको खाना स्पेसल खाना होइन प्योर भेज तर भेराइटी पुरा रहेछ मेरो त खाइदिउँ हाम भाइ ओहो यहाँ त हाम्रो गुम्बाले यहाँ नानीहरूको लागि स्विमिङ पुल पनि बनाइदिएको रहेछ गुम्बाको छेउमै सबैजना खेल्दैछ खेल्दैछ हाम्रो रुमको छेउमै स्विमिङ पुल ल सो अनि अब चाहिँ हामी खानासाना खाएर पनि अब लागेको है अन्त यो आजको मेरो यो भिडियोलाई पनि यहीँ टुङ्गाउन चाहन्छु यहाँबाट चाहिँ उता खानाको हल यो सबै डाइनिङ हल त्यो अब कुरा छ लैजाउँ अब चाहिँ हो यो चाहिँ हो कालिम्पोङको स्याकिया सेन्टर है आज चाहिँ स्याकिया घुमा चब्जे यसोलिने स्याकिया घुमा रिम्पोछेको आज 79th birthday है स्पेसल अनि हामीलाई पनि इन्भाइटेसन थियो अनि हामी पनि आएर गुम्बामा आएर अहिले चाहिँ अब बर्थडेहरू सबै मनाएर खानासाना खाएर चाहिँ अब फर्किन आँटेको गुम्बा चाहिँ यस्तो खालको छ यो भित्र आयो भने त ल यहाँबाट चाहिँ कालिम्पोङको यस्तो देख्छ कालिम्पोङको नजारा दुर्पिन पर उता यता के चाहिँ गरौँ म त के गर्नु याङडुप याङडुप आउनु त याङडुप